नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक कसले सार्वजनिक गर्यो? राष्ट्रपति विद्यादेवी भण्डारी। कहिले? 2077 जेठ 2 गते। नीति तथा कार्यक्रमका विशेषताहरू। विक्रम सम्वत 2087 अगावै दिगो विकासका लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तर उन्नति गर्ने सरकारको लक्ष्य रहेको हो। यही कार्यकालभित्र विकासशील राष्ट्रको पंक्तिमा र विक्रम सम्वत 2079 सालसम्ममा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने गरी आर्थिक र सामाजिक विकासका योजना र कार्यक्रम अघि बढाइने। मुलुकका विभिन्न भागमा पहिचान भएका खनिज तथा पेट्रोलियम पदार्थको अन्वेषण, उत्खनन, प्रशोधन र प्रयोगको नीति अघि बढाइएको। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, आन्तरिक खपत बढाउने, प्रसारण लाइन विस्तार गर्ने र वितरण प्रणाली सुदृढ बनाइने नीति। अन्तर्राष्ट्रिय विद्युत व्यापारका लागि पूर्वाधार निर्माण गरिने। कृषि उत्पादकत्व 10 वर्षमा दोब्बर गर्न कृषिको आधुनिकीकरण र व्यवसायीकरणले योजनासहित कृषि पूर्वाधारमा ठूलो मात्रामा लगानी गरिने। सबै नेपालीलाई सामाजिक सुरक्षा प्रणालीभित्र आबद्ध गर्न सामाजिक संरक्षणका कार्यक्रम अघि बढाइने। मानवीय गरिमा र अस्तित्वलाई महत्व दिनुपर्छ भन्ने सरकारको मान्यता रहेको। जनतालाई अधिकार सम्पन्न र सबल बनाउन नीति तथा कार्यक्रम मार्फत थालिएका कामको प्रभावकारी कार्यान्वयन गर्न कार्य सम्पादन सम्झौता तथा अनुगमनको पनि अनुगमन गर्न सुरु गरिएको। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न महामारीका कारण समग्र सामाजिक आर्थिक पक्षमा परेको प्रतिकूल अवस्था समेतलाई सम्बोधन गर्दै नेपाल सरकारले देखाएका रणनीति आधार र पक्षलाई ध्यानमा राखी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम तर्जुमा गरेको। क विश्व अर्थतन्त्रको संरचना परिवर्तन हुन सक्ने, मुलुकको आयमा कमी आउने, मित्र राष्ट्र तथा विकास साझेदारको स्रोत साधन परिचालनको क्षमता, प्राथमिकता र क्षेत्र फरक हुन सक्ने अवस्था भएकाले अधिकतम आन्तरिक स्रोत परिचालन गर्ने। ख अधिकांश मुलुकको आर्थिक वृद्धि दर ऋणात्मक हुने अवस्थामा पनि जोखिम व्यवस्थापन गर्न सक्षम नेपाली अर्थतन्त्रलाई उत्पादनशील र सुदृढ बनाइने। ग आर्थिक क्रियाकलाप कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सृजना, उत्पादनशील क्षेत्र विकास निर्माण कार्य र सामाजिक जनजीवनमा थप क्षति हुन नदिई सुचारू गरी तीव्र बनाइने। घ आर्थिक उपलब्धि र विकासका प्रतिफलको समन्वयिक वितरण गर्ने। ङ स्वास्थ्य, शिक्षा, लैंगिक समानता एवं अन्य सामाजिक तथा सांस्कृतिक क्षेत्रमा कार्यक्रम सञ्चालन र गुणस्तरीय सेवा प्रवाह गरी स्वस्थ, शिक्षित, न्यायपूर्ण र गतिशील सामाजिक जीवनको स्थापना गर्ने। च समग्र र सन्तुलित विकासका लागि सरकारले सुरु गरेका रूपान्तरणकारी क्षेत्रगत र राष्ट्रिय स्तरका कार्यक्रम तथा आयोजना तोकिएको समय र लागतमा सम्पन्न गर्ने। छ कार्यक्रम तथा आयोजनाको पुनः प्राथमिकीकरण गर्ने, फजुल खर्च रोक्ने, वित्तीय अनुशासन कायम गर्ने, उत्पादनशील तथा रोजगारमूलक क्षेत्रमा लगानी केन्द्रित गर्ने। ज अन्तर्राष्ट्रिय श्रम बजार र संकुचित भई रोजगारीका अवसर गुम्ने जोखिमलाई स्वदेशमै रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्रको विकास र राष्ट्रिय क्षमता वृद्धिको अवसरमा रूपान्तरित गर्ने। झ भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा सुधार, शान्ति सुव्यवस्थाको सुदृढीकरण र सुशासनको प्रवर्धन गर्ने। नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार नेपाललाई कोभिड-19 महामारी मुक्त देश बनाउनु सरकारको पहिलो प्राथमिकता। सरकारले महामारीको रोकथाम गर्न अपनाउनु पर्ने स्वास्थ्य सजगताका व्यवस्थाको पालना गर्ने गराउने, संक्रमणको परीक्षण व्यापक बनाउन औषधि, उपकरण र चिकित्सा
चिकित्सक लगायतका स्वास्थ्य कर्मीको पर्याप्त व्यवस्था तथा परिचालन गर्ने। महामारीले मुलुकको सामाजिक आर्थिक लगायत राष्ट्रिय जीवनका सबै क्षेत्रमा पारेको प्रभावको अध्ययन यो सरकारले गरिरहेको छ। अध्ययनको आधारमा राज्य प्रणालीको प्रभावकारिता थप वृद्धि गरी सरकारले आन्तरिक आवागमन र आपूर्ति व्यवस्था सुचारू गर्ने, स्वास्थ्य र शिक्षा सेवामा गुणात्मक सुधार गर्ने, कृषि तथा औद्योगिक उत्पादन वृद्धि गर्ने र विकास निर्माण कार्य तीव्र बनाउने कार्य कार्यान्वयन गर्नेछ। महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप, विकास, तालिम र रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिने। महामारी अनपेक्षित रूपमा लम्बिन गएको अवस्थामा सरकारले त्यसलाई रोक्न थप प्रभावकारी कदम चाल्दै कार्यक्रमको पुनः प्राथमिकीकरण र समायोजन समेत गरी स्रोत साधन परिचालन गर्नेछ। महामारीसँग जुझ्नु परिरहेको विषयमा परिस्थितिमा पनि नेपाललाई समृद्ध बनाउने र सबै नेपालीलाई खुसी बनाउने राष्ट्रिय अभियानमा सरकार थप दृढताका साथ अघि बढ्नेछ। नेपाल सरकारले गुणस्तरीय स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई सेवामा सबै नेपालीको समानतामूलक पहुँच सुनिश्चित हुने गरी कार्यक्रम सञ्चालन गर्नेछ। देशभित्रै अन्तर्राष्ट्रिय स्तरको शिक्षा र स्वास्थ्य उपचारको सेवा उपलब्ध गराउन आवश्यक पूर्वाधारको विकास गरिनेछ। शिक्षा तथा स्वास्थ्य सेवामा सरकारको भूमिका थप प्रबल बनाउँदै निजी क्षेत्रलाई लगानी वृद्धिका लागि उत्प्रेरित गरिनेछ। आगामी आर्थिक वर्ष स्वास्थ्य संस्थाको स्थापना एवं स्तरोन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्था र सेवाको समानतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न स्वास्थ्य क्षेत्रको पुनः संरचना गरिनेछ। निरोगी नेपाल निर्माण यस सरकारको मूल स्वास्थ्य नीति हो। प्रकृति मैत्री स्वच्छ जीवन प्रणाली प्रवर्धन गरी नेपालीको रोग प्रतिरोधी क्षमता वृद्धि गर्न निरोधात्मक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवामा प्रतिरोधात्मक र उपचारात्मक विधि अवलम्बन गरिनेछ। आगामी वर्ष स्थानीय तहका ओडामा रहेका स्वास्थ्य संस्थाहरूको सेवाको गुणस्तर वृद्धि गरिनेछ। भूगोल र जनसङ्ख्याको आधारमा हरेक स्थानीय तहमा 5 देखि 15 शय्याको आधारभूत अस्पताल स्थापना र स्तरोन्नति गरिनेछ। प्रदेश स्तरमा रहेका साबिकका जिल्ला अस्पताललाई 25 देखि 50 शय्याको अस्पताल र अञ्चल अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तरोन्नति गरिनेछ। नेपाल सरकारले पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालबाट उपलब्ध विशिष्टकृत स्वास्थ्य सेवाको विस्तार र स्तरोन्नति गरिरहेको छ। यी केन्द्रीय अस्पताललाई 500 शय्याको विशेषज्ञ अस्पतालका रूपमा विकास गरिनेछ। सरुवा रोग रोकथाम, नियन्त्रण र उपचार एवं स्वास्थ्य विपद व्यवस्थापनको तयारी तथा प्रतिकार्य गर्न प्रयोगशाला परीक्षण सेवा सहितको 300 शय्याको केन्द्रीय र न्यूनतम 50 शय्याको प्रदेश स्तरीय अत्याधुनिक सुविधा सम्पन्न सरुवा रोग अस्पताल स्थापना गरिने। गरिब तथा विपन्न वर्गलाई केन्द्रीय अस्पतालबाट प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराइने। उच्च रक्तचाप, मधुमेह, क्यान्सर, दम, मृगौला, कलेजो र महिलाको पाठेघर सम्बन्धी रोगको रोकथाम, पहिचान, परीक्षण र उपचारका कार्यक्रम देशव्यापी रूपमा थप प्रभावकारी बनाइने। ओडा स्तरीय सेवा केन्द्रबाट 40 वर्ष माथिका नागरिकको रक्तचाप, अल्बुमिन र मधुमेह जाँच गर्ने व्यवस्था गरिने। आयुर्वेदिक, युनानी, होमियोप्याथी एवं प्राकृतिक चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गरिने। आम नागरिकलाई योगाभ्यास र शारीरिक व्यायाम सहितको जीवन पद्धति अपनाउन प्रेरित गरिने। स्थानीय तहका ओडामा व्यायामशाला, आरोग्य केन्द्र र योग केन्द्र स्थापना गर्न प्रोत्साहन गरिने। नेपालभरको जुनसुकै स्थानबाट 3 अङ्कको टेलिफोन नम्बरमा सम्पर्क गरी नागरिकले सहज र सरल रूपमा एम्बुलेन्स सेवा प्राप्त गर्न सक्ने एकीकृत एम्बुलेन्स
सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइने, प्रमुख राजमार्गमा ट्रमा सेवाको विस्तार गरिने, कान्ति बाल अस्पताललाई बाल रोगका विभिन्न विधामा उच्च शिक्षाको अध्ययन गर्ने उत्कृष्ट केन्द्रका रूपमा विकास गरिने, मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर र शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा बाल मोटु रोगको पहिचान, परीक्षण र उपचार गर्ने संस्थागत व्यवस्था गरिने, परोपकार, प्रसूति तथा स्त्री रोग अस्पतालको सेवालाई थप विशिष्टीकृत गरिने, सबै मेडिकल कलेजले जिल्ला स्थित कम्तीमा एक अस्पतालमा शल्य चिकित्सा सहितको सेवा दिनुपर्ने र सबै स्वास्थ्य संस्थाले महिनाको एक दिन स्याटेलाइट क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइने, सबै अस्पतालबाट विपद वा महामारीको समयमा सम्भव भएसम्म अधिकतम स्वास्थ्य सुविधा उपलब्ध गराइने प्रबन्ध मिलाइने, रोगको रोकथाम तथा नियन्त्रणका लागि सेन्टर फर डिजिटल कन्ट्रोल स्थापना गरिने, औषधि औजार तथा उपकरण समेतको गुणस्तर मापन तथा नियमन गर्न फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको स्थापना गरिने, स्वास्थ्य संस्था र स्वास्थ्य सेवाको गुणस्तर मापन तथा प्रमाणीकरण गर्न राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापना गरिने, आगामी 3 वर्षभित्रमा सबै नागरिकमा पुग्ने गरी स्वास्थ्य बीमा कार्यक्रम विस्तार गरिने, वीरेन्द्र सैनिक अस्पताललाई आपतकालीन अवस्थामा आम घाइते बिरामी लगायतको सबै प्रकारको स्वास्थ्य उपचार गर्न सक्ने सुविधा सहितको स्तर उन्नति गरिने, सबै नेपालीलाई देशभक्त, भविष्यप्रति आशावान, सभ्य, सुसंस्कृत, योग्य, प्रतिस्पर्धी, उद्यमशील, सृजनशील र आत्मविश्वासी नागरिक बनाउने सरकारको शिक्षा नीति हो। राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय अवसरका आधारमा जनशक्तिको प्रक्षेपण गरी विषय क्षेत्रगत जनशक्ति उत्पादन गरिने, राष्ट्रिय योग्यता प्रारूपको ढाँचा कार्यान्वयनमा ल्याई आगामी आर्थिक वर्ष साक्षर नेपाल घोषणा गरिने, चिनौं आफ्नो माटो बनाऊ आफ्नै देश अभियान सञ्चालन गरी स्नातकोत्तर युवालाई विकास निर्माण तथा शैक्षिक विकास सम्बन्धी काममा मुलुकभर परिचालन गरिने, विद्यालय ल्याऊ र पढाऊ टिकाऊ कार्यक्रम थप प्रभावकारी बनाई सबै विद्यार्थीले कम्तीमा माध्यमिक तह पूरा गर्ने व्यवस्था मिलाइने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत शिक्षण संस्थाको भौतिक पूर्वाधार तथा सिकाइ सुविधामा सुधार गरिने, सार्वजनिक विद्यालयलाई गुणस्तरीय शिक्षाको केन्द्र बनाइने, सार्वजनिक विद्यालयको समग्र सुधारका लागि सार्वजनिक विद्यालय सबलीकरण दशक 2076-2085 अभियान सञ्चालन गरिने, प्राविधिक जनशक्तिको अभाव हटाउन प्राविधिक शिक्षा विस्तार गरिने, विद्यालय तहको पाठ्यक्रममा नेपालको गौरव, संस्कृति, सभ्यता र मूल्य मान्यता, राष्ट्रिय एकताको सम्वर्धन एवं नागरिकको कर्तव्य बोधका विषय समेत समावेश गरिने, राष्ट्रिय शिक्षा नीति 2076 र राष्ट्रिय विज्ञान तथा नव प्रवर्धन नीति 2076 को समयानुकूल परिमार्जन गर्दै कार्यान्वयन गरिने नेपाल सरकारको 2077-78 को नीति रहेको छ। नेपाल सरकारले भूमि उपयोगविहीन रहने स्थितिको अन्त गर्ने नीति लिएको छ। सार्वजनिक वन क्षेत्र, सडक तथा राजमार्गका किनारा, नदी, उकास र उपयोगविहीन सार्वजनिक सरकारी जमिनमा फलफूल र अन्य बिरुवा रोप्ने र संरक्षण गर्ने कार्यक्रम अभियानका रूपमा सञ्चालन गरिने, निजी बाँझो जग्गा, खेतबारीका काल्ला र आलीमा समेत दलहन, तरकारी, फलफूल र अन्य बिरुवा लगाउन आम कृषकलाई प्रेरित गरिने, शहरी क्षेत्रमा करेसाबारी, कौशी र गमला खेती प्रवर्धन गरिने, अर्गानिक कृषि उत्पादनलाई प्रोत्साहन गरिने, अर्गानिक कृषि वस्तुको प्रमाणीकरण र ब्रान्ड प्रवर्धन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गरिने, कपास, रेशम, ऊन र अन्य विभिन्न प्रकारका धागो र रेसाको उत्पादन, प्रशोधन र प्रयोगको श्रृङ्खला विकास गरी व्यावसायिक उत्पादन र बजार व्यवस्थापनका लागि सहजीकरण गरिने, कृषियोग्य भूमिको नियमित माटो परीक्षण गरिने, माटो परीक्षण प्रयोगशाला विस्तार गरिने, कृषकलाई माटोको प्रकार, गुणस्तर र हावापानी अनुकूल खेती गर्न एवं उचित मात्रामा मल, बिउ र विषादीको प्रयोग गर्न प्राविधिक सेवा उपलब्ध गराइने, गुणस्तरीय पशु स्वास्थ्य सेवा विस्तार गरिने, प्राविधिक कृषकको खेत बारी, गोठ तथा फार्ममै पुगी कृषि तथा पशुपक्षी पालन सम्बन्धी प्राविधिक सेवा दिनुपर्ने व्यवस्था मिलाइने नेपाल सरकारको
नीति रहेको छ। कृषकले लागतका आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध मिलाइने, बाली लगाउनु पूर्व नै प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य तोकिने, यसरी कृषकको बचत सुनिश्चित गरिने, सबै प्रदेश र स्थानीय तहमा खाद्य बचत घरको व्यवस्था गरी खाद्य वस्तु भण्डारण गरिने, संघ प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा स्थानीय तहमा बिउ, नस्ल, औजार, प्रविधि, उत्पादन, भण्डारण, प्रारम्भिक प्रशोधन र बजारीकरणको एकाइको विकास गरिने, कृषि उपजको मूल्य श्रृङ्खलामा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिने, एकीकृत व्यवस्थापन सूचना प्रणाली विकास गरी संघ प्रदेश र स्थानीय तहको कृषि तथ्याङ्क अद्यावधिक गरिने, खाद्य पदार्थको गुणस्तर र नियमन थप प्रभावकारी बनाइने, खाद्य स्वच्छता प्रबन्धनका लागि कानुनी व्यवस्था गरिने, जलवायु परिवर्तन, रोगको प्रकोप एवं प्राकृतिक विपदबाट कृषि क्षेत्रमा आउन सक्ने जोखिम न्यूनीकरण गरिने, पशुपक्षी तथा बाली विकासको विस्तार र जलवायु अनुकूल कार्यक्रम सञ्चालन गरी लगानी सुरक्षण गरिने, भूमि, पुँजी र प्रविधिको संयोजन मार्फत कृषि भूमिको सदुपयोग गरी कृषिको व्यावसायिक उत्पादन बढाउन भूमि बैंकको स्थापना गरिने, भूमिको चक्लाबन्दीलाई प्रोत्साहन गरी करार तथा व्यावसायिक खेती, सहकारी खेती र सामूहिक खेती गर्न वा समुदायको समन्वयमा एकै प्रकारको बाली लगाउन उत्प्रेरित गरिने, स्थानीय तह मार्फत बाँझो रहेको सार्वजनिक जग्गामा करार खेती गर्न प्रोत्साहन गरिने, यस्ता खेती प्रणालीको प्रवर्धन गरेर सरकारले एकैसाथ उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्य लिएको छ। स्थानीय उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी न्यूनीकरण गर्न सहकारी क्षेत्रको प्रवर्धन गरिने, उद्देश्य र कार्यक्षेत्रको विश्लेषणका आधारमा सहकारी संस्थालाई एक आपसमा गाभिन प्रोत्साहन गरिने, पानीको मुख्य स्रोतको रूपमा रहेको हिमालय संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिने, हिमताल र हिमनदीको संरक्षण गरी जल उत्पन्न प्रकोप नियन्त्रण र नदी प्रणाली लगायतका जल स्रोतको संरक्षण गरिने, हिमालको सरसफाई कार्यलाई निरन्तरता दिने नेपाल सरकारको नीति रहेको छ। जैविक विविधताको संरक्षण एवं प्रवर्धनको कार्यक्रम सञ्चालन गरिने, वातावरण र विकास बीच सन्तुलन कायम हुने गरी विकास कार्यक्रम तथा आयोजना सञ्चालन गरिने नेपाल सरकारको नीति रहेको छ। सरकारले स्वच्छ नेपाल अभियान सञ्चालन गर्नेछ। प्रदेश र स्थानीय तहको सहभागितामा काठमाडौँ उपत्यका, महानगरहरू र प्रदेश राजधानीहरूलाई हरित शहरमा रूपान्तरण गर्न शहरी वृक्षारोपणलाई व्यापक बनाइने, फोहोर मैला प्रशोधनमा आधुनिक प्रविधि प्रयोग गरिने, राजमार्गको निश्चित दूरीमा खानेपानी, शौचालय र अन्य सुविधा सहितको सेवा केन्द्र सञ्चालन गर्न प्रोत्साहन गरिने नेपाल सरकारको नीति रहेको छ। जग्गा नापजाँचका बाँकी कार्यहरू सम्पन्न गरिने, आगामी 3 वर्षभित्र सुगमवासी एवं अव्यवस्थित बसोबास समस्याको समाधान गरिने लक्ष्य अथवा नीति रहेको छ। झापाको दमक, सर्लाहीको मुर्तिया, मकवानपुरको मयूरधाप, चितवनको शक्तिखोर, रूपन्देहीको मोतीपुर, बाँकेको नौबस, कैलालीको लम्की र कञ्चनपुरको दैजीमा औद्योगिक क्षेत्रका लागि आवश्यक पूर्वाधार तयार गरिने नेपाल सरकारको नीति रहेको छ। प्रदेश र स्थानीय तहसँगको समन्वयमा स्थानीय स्रोत साधनको उपयोग गरी कृषि तथा गैर कृषि उत्पादन, प्रशोधन, रोजगारी सृजना र स्थानीय समृद्धिको आधारको रूपमा लघु, घरेलु, साना तथा मझौला उद्योगहरूलाई अभियानको रूपमा विस्तार गर्न अभिप्रेरित गरिने नेपाल सरकारको नीति रहेको छ। द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय संयन्त्रको उपयोग गरी अन्तर्राष्ट्रिय व्यापार वृद्धि गरिने, निर्यात योग्य वस्तु तथा सेवाको उत्पादन, प्रशोधन र बजारीकरणमा जोड दिई अति कम विकसित मुलुकको हैसियतमा प्राप्त सौविध्यपूर्ण सुविधाको अधिकतम उपयोग गरिने, नेपाल भारत पारवहन तथा वाणिज्य सन्धिको समग्र पुनरावलोकन गरी नेपाली वस्तुको निर्यातलाई सहज बनाइने, बंगलादेश र भुटानसँग सौविध्यपूर्ण व्यापार सम्झौता गरिने, मित्र राष्ट्र चीनसँगको पारवहन सुविधाको उपयोग गरी चिनिया बन्दरगाहबाट तेस्रो मुलुकसँगको व्यापार विस्तार गरिने, व्यापार पूर्वाधारको विकास र विस्तार गरी अन्तर्राष्ट्रिय व्यापार लागत कम गरिने, आगामी आर्थिक वर्ष नेपालगञ्जमा एकीकृत जाँच चौकी निर्माण सुरु गरिने, आगामी वर्ष कैलालीको हरैयामा व्यापार विशेष क्षेत्र र कञ्चनपुरको दोधारा चाँदनी स्थित कञ्जभोगमा सुक्खा बन्दरगाह निर्माण
निर्माणको प्रारम्भिक कार्य सुरु गरिने, हुम्लाको यारी, मुस्ताङको पोरला, सङ्खुवा सभाको किमाथाङका तथा ताप्लेजुङको उलाङचुङ गोलामा व्यापार पूर्वाधारको सम्भाव्यता अध्ययन र विकास गरिने, चीनका 4 वटा सामुद्रिक र 3 वटा स्थल बन्दरगाह नेपालको अन्तर्राष्ट्रिय व्यापारका लागि उपलब्ध भएकामा आगामी वर्ष बन्दरगाह सञ्चालन र व्यवस्था सम्बन्धी आवश्यक कानूनी व्यवस्था गरिने नेपाल सरकारको नीति रहेको छ। काठमाडौँको चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह 2 वर्षभित्र सञ्चालनमा ल्याइने, रसुवाको टिमोरीमा यसै वर्ष निर्माण सुरु भएको सुक्खा बन्दरगाहको निर्माण कार्य 1 वर्षभित्र सम्पन्न गरिने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइने, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सञ्चालनको पूर्व तयारी गरिने नेपाल सरकारको नीति रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गरिने, लुम्बिनीमा निर्माणाधीन 5000 व्यक्ति क्षमताको ध्यान केन्द्र तथा सभाहालको निर्माण सम्पन्न गरी सञ्चालन गरिने, लुम्बिनी क्षेत्र विस्तार गर्न बृहत्तर लुम्बिनी अवधारणा कार्यान्वयनमा ल्याइने, रामगराम गुरु योजना कार्यान्वयन गरिने, तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया अघि बढाइने, नेपालको भाषा साहित्य कला संस्कृति र सम्पदाको संरक्षण र सम्वर्धन गरिने, प्रतिलिपि अधिकार प्रत्याभूति गरिने नेपाल सरकारको नीति रहेको छ। काठमाडौँ उपत्यकाभित्र 4 वटा आधुनिक उपशहर विकास गर्ने कार्य सुरु गरिने, उपत्यकासँग जोडिएका उपयुक्त स्थानमा प्राथमिकताका साथ व्यवस्थित शहरीकरणको पूर्वाधार निर्माण गरिने, शहरी सेवा सुविधालाई एकीकृत तथा व्यवस्थित गर्ने गरी शहरी सडक निर्माण गरिने, आगामी आर्थिक वर्षभित्र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिने, बाह्य स्रोत समेत जुटाई बुढी गण्डकी तथा पश्चिम सेती जलविद्युत आयोजनाहरू अगाडि बढाइने नेपाल सरकारको नीति रहेको छ। नेपालको पानी जनताको लगानी अन्तर्गत माथिल्लो अरुण तामाकोशी 5 फुकोट कर्णाली र जगदुल्ला जलविद्युत आयोजनाको अध्ययन सम्पन्न गरी निर्माण प्रारम्भ गरिने, मौसम तथा बाढी सम्बन्धी पूर्व सूचनालाई समयमै सम्प्रेषण गरी विपदबाट हुन सक्ने जनधन तथा पूर्वाधारहरूमा हुने क्षतिको जोखिमलाई न्यून गर्न आगामी वर्ष थप 2 स्थानमा मौसमी राडार सञ्चालन गरिने, विदेशमा रहेका प्रतिभाशाली नेपाली तथा गैर आवासीय नेपालीहरूले आर्जन गरेको ज्ञान र सिपलाई राष्ट्रिय विकास अभियानमा उपयोग गरिने नेपाल सरकारको नीति तथा कार्यक्रम रहेको छ। सीमा व्यवस्थालाई प्रभावकारी बनाउन आवश्यक पूर्वाधार र जनशक्ति सहित थप बोर्डर आउटपोस्ट स्थापना गरिने, लिपुलेक, लिपियाधुरा, कालापानी लगायत सुस्ता समेतलाई समेटेर नेपालको नयाँ नक्सा जारी गरिने नेपाल सरकारको नीति तथा योजना कार्यक्रम रहेको छ। उच्च हिमाल, पहाड, खोज, समथल भूभाग लगायत देशका विभिन्न भागमा सम्भाव्य जडीबुटीको व्यावसायिक खेती गर्न प्रोत्साहन गरिने, सबै प्रदेशहरूमा जडीबुटी प्रशोधन उद्योगका पूर्वाधार विकास गरिने, नेपाली जडीबुटीको विशिष्ट ब्रान्डिङ गरी निर्यात समेत गरिने नेपाल सरकारको नीति तथा कार्यक्रम रहेको छ। आगामी आर्थिक वर्ष सबै मालपोते कार्यालयबाट सम्पूर्ण सेवा अनलाइन प्रणाली मार्फत प्रवाह हुने व्यवस्था मिलाइने, सुशासन प्रबन्धन तथा भ्रष्टाचार नियन्त्रणका लागि सरकारी, गैर सरकारी र निजी सबै क्षेत्रमा सदाचार प्रणालीको विकास गरिने, म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमानदार भएर काम गर्नेछु भन्ने प्रतिज्ञा सहितको कार्य संस्कृतिको प्रवर्धन गरिने नेपाल सरकारको नीति तथा कार्यक्रम रहेको छ। आदरणीय दर्शक महानुभावहरू, नयाँ घटनाक्रमहरू, समसामयिक विषयवस्तुहरू हामी तपाईहरुमाझ पस्किरहनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। यो भिडियो यहाँहरूलाई मन परेको खण्डमा शेयर गरिदिनुहोला। यति भन्दै बिदा हुन चाहे।